हामी त च्याटिएका छौ के तिमी बिना फाक्का मुले अनि नेता भन न हिम्मत छ लोकतन्त्र प्रजातन्त्रको सभामुख र नेता हो भने त्यो दिन मेरो मान्छे बचाइदिए भिख नमाग्नु होला दुर्गा परसाईलाई ल लानु चौधरी भन्छ म उहाँको कुरासँग सहमति छु आज दुर्गा परसाई चाहिँ सनातन धर्मको संरक्षणमा आइदिनु पर्ने अनि वीरेन्द्र राजा मर्दाखेरि यत्र 36 संस्था विष्णुको अवतार भएको राजालाई मार्न किन मारिस भन्ने प्रश्न चिन्ह खडा नगर्ने तिनीहरू पछि पछि लागेको देख्दा लानु चौधरी हाँस्दछ मैले भन्न खोजे राजा आउँदैमा जनताले सास फेर्न र रातभरिमा इन्द्रप्रस्थ हुन्छ त 1,00,000 कायपलट हुन्छ र यी यहाँ त व्यवस्था आउँला सुध्रेला के को सुध्रिन्छ पहिला यी नेतालाई लाठ हानेर फाल्नु पर्यो क्या तेस्रो धारको लागि तयार म खुल्याम च्यालेन्ज गर्छु त्यो दिन के गर्छस् युथ फोर्स वाइसिएल नेभीसँग आज एउटा टिकटक लिएर एउटा मेडिकल माफियाले काफी भयो तिमीलाई गणतन्त्र हल्लिएको हो लर्नजी स्वागत छ तपाईँलाई टिममा हजुर नमस्कार धन्यवाद अब अहिले छठ भोलि छ र त्यसपछि करिब यो वर्षको चाडबाड सकिए लगत्तै जुन देशमा एक किसिमको मङ्सिर 7 गते भनिएको थियो तर अहिलेदेखि नै एकदम माहौल चाहिँ दुर्गा प्रसादसँग सम्बन्धित कुराले चर्को रूप लिइरहेको छ र आज त्यसकै कुरामा केपिओले विशेष सम्बोधन नै गर्नुभयो कार्यक्रम नै आयोजन गर्नुभयो उहाँले पार्टीले त्यसैको लागि अरू केही छैन जसमा चाहिँ नै उहाँले विभिन्न कुरा भन्नुभएको छ त्यो गर्दै जाउँला यो केपिओले दुर्गा प्रसाद साँच्चै एउटा जो एउटा टसल जस्तो अथवा प्रतिस्पर्धा भन्ने यो एकजना दुर्गा प्रसादले गर्दा हल्लियो यत्रो पार्टी यत्रो समाज यत्रो राष्ट्र भन्ने हिसाबको कुरा भयो अब यहाँबाट सुरु गरौँ दुर्गा प्रसाईले गरेका माग तपाईँले पनि धेरैपल्टदेखि कुरा गर्नु भएको छ उहाँको आवाज सुनिरहेको छ दुर्गा प्रसाईको कुरा सबै इतिहास तपाईँलाई थाहा छ कस्तो किसिमको माहौल हुँदैछ यो दुर्गा प्रसाईको पहिलो त हेर्नुहोस् एउटा मेडिकल माफिया कहलिएको व्यक्तिले 2006 नाङ्ले पसलबाट डिलरसम्म राजनीतिक सिन्डिकेट भनौँ न लोकतन्त्र प्रजातन्त्रको नाममा सिन्डिकेट चलाएकाहरूको जग हल्लिनु भने त हामीले आजको दिनसम्म जसको निम्ति लड्यौँ जो लोकतन्त्र आयोग गणतन्त्र आयोग भन्यौँ जो व्यक्ति हामीले धरोहर मान्यौँ ती व्यक्ति आज 7 अर्ब रुपियाँ तिर्नुको अजाई राजनीतिक बेमानी र राजनीतिक दलहरूले सरकार चलाउँदाखेरिको मिलिजुली रूपमा देशलाई खङ्घट बनाएको पोल खोलिदिँदाखेरि तपाईँको 2003 खोलेको काङ्ग्रेस परिषद आज नेपाली कङ्ग्रेस भएर बसेछ त्यसको जग हल्लिनु अधिकारको नाउँमा दिल्लीबाट पटक पटक आशीर्वाद पाएका यत्र क्षेत्रीयवादी दलहरूको होइन जग हल्लिनु भने त नर्मल त होइन तर यहाँले जे भन्नुभयो टर्सल हो कि प्रतिस्पर्धा हो भन्ने विषय एउटा त आन्तरिक टर्सल हो निरौलाजी अर्को चाहिँ प्रतिस्पर्धा हो प्रतिस्पर्धा यस माने उनीहरू राजनीतिक माफिया हुन् उनी मेडिकल माफिया हुन् तर त पहिला माफिया चामलको इतिहास पनि थाहा छ सँग बसेर भात खुवाएका हुन् चामल त यहाँ सुन्नु न यिनीहरूले मार्सी भात खुवाएर यिनले पनि ठुलै काम लिन खोजेका थिए लिएका पनि हुन् मेडिकल होइन स्वार्थ थियो होला अनि यिनीहरू पनि सुकिला मुकिलालाई हान्ने भन्थे प्रचण्डजीले आखिर सुकिला मुकिलेकै अन्डरमा बसेर पैसा पेट्रोल खर्च डिजल खर्च सबै खर्च चलाएकै रहेछन् त आखिर यिनीहरूले यिनीहरूको जब दुःख विराम पर्दाखेरि पैसा त यिनले दिएको रहेछन् त हेर्नुहोस् त्यस कारणले यो पहिला टर्सल दोस्रो चाहिँ तपाईँको राजनीतिक प्रतिस्पर्धा भयो त्यो हाराहारी म पनि छु भन्ने जब हुङ्कार गरिसकेपछि यो प्रतिस्पर्धामा बदली हेर्नुहोस् एक म के भन्न चाहन्छु भने अस्ति हामी राजनीतिक सिन्डिकेटका माफियाहरूलाई यिनै हुन् गणतन्त्रवादी यिनै हुन् प्रजातन्त्रवादी भनेर भोट दियौँ यिनले केही लछर पछर लाएनन् राजनीतिकका रङ भएका गन्ध र ढङ्ग नभएका गन्ध भएका रङ भएका ढङ्ग नभएकाहरू आजको दिनसम्म जेस चलाउन दियौँ हामीले अब आज न राजनीतिक ढङ्ग छ न गन्ध छ उसँग मेडिकल माफियालाई फेरि हामी हिन्दू राष्ट्र र संस्कृतिको लागि हामी फेरि उसलाई दिँदैछौँ सेक्युरिटी डिपार्ट त डराइसकेका छ यत्रो वर्ष राजनीतिक उयसमा रन गरेकोले त देश चलाउन नसकेर असफलतिर लगाउँछ ल्याएका मागहरू जायज भने चाहिँ उनको वास्तवमा शक्ति बढ्दै गएको हो अथवा उनको माहौल बढेको यहाँ सुन्नुहोस् एक हदसम्म उनको माग जायज पनि छ जो नेपाल राष्ट्र ब्याङ्कले आफैले बनाएको र आफूले लाइसेन्स दिएर भट्टी खोल्न लगाएको लघु वित्तदेखि सरकारीदेखि यिनीहरूलाई चाहिँ वैधानिक रूपले जो लाइसेन्स दिएर तपाईँको व्यवस्थापन नगरी निगरानी नगरी कानुनी तौरलाई अनुगमन नगरी कानुनको दायरामा नल्याइकन जो जथाभावी गर्नलाई जो पसल खोल्न दिएको थियो त्यसको विरुद्धमा खनिँदा चाहिँ
एक हिसाबले उहाँले ठिक गर्नुभएको छ, यसमा दुई मत छैन हेर्नुहोस् है। तर उहाँले नराम्रो के गर्नुभएको छ भने उहाँले आफ्नो मात्रै पहिला 1 लाख 2 लाख लिनेहरूको कसरी माफी गराउनुहुन्छ, म त माफी गराउने ठाउँ देख्दिनँ। आज यी सब माफी भयो भने आज किन प्रहरीले 10,000, 50,000, 40,000, 1 लाख 2 लाखको चेक बाउन्समा किन मान्छे ठुनिरहेछ? उनी त 67 अर्ब रुपियाँ आखिर गरेको रहेछ नि त। अनि यो मिना भयो भने यो मिना त कसको? 3 करोड जनताको होइन त्यो पैसा, नेपाल सरकारकोमा खातामा जम्मा हुनु भनेको। अनि त उनले 3 करोड जनतालाई मार्दैछन् भने एकतिर अर्थ हुन जान्छ, फेरि तिनको मिना गर्नुपर्छ मेरो भनाइ उनको, फेरि आफ्नो तर्फ त उनको आफ्नो तर्फ त जायज के छ भने त्यो एनसिएल यिनको ज्वाइँको पनि थिएन, यिनको बाजे बराजुको पनि थिएन, 18 अर्ब रुपियाँ मिना गरेछन्, के का निम्ति गरे? आज देशको राजस्व चलाउनको लागि गरिब जनता बोरामा प्याक भएर आउँछ, गरिबको छोराछोरीहरू भ्लटकार भएर आउँछन्, तर यहाँ राजस्व ल्याएर तपाईँको रोयल्टी ल्याएर देश पाली। तर दुर्गा भाषाले हजारौँ मान्छेलाई रोजगार दिएको छ, सारा पीडितहरूलाई चाहिँ उनले अन्याय परेकालाई न्याय दिने प्रयास गरेका छन्, र सारा मिटर ब्याज कुरा उनले गरेको आन्दोलनले एउटा सफल पनि भएको देखिन्छ। मिटर ब्याजमा उनले सफल भइरहेको छ 12 वर्गको लागि त निरौलाजी, यसमा दुई मात्र रहेन, मैले भनेको छु यो कुरामा मेरो समर्थन छ उहाँलाई, पछैले वास्तवमा आवाज लिएर आएको छ यो दुईवटा आवाजमा, ब्याङ्किङको तथा नाम जो विभिन्न नाउँमा पुरस्कार पाएका पसल खोलेका हेर्नुहोस् है, एकदम कानुनी टावरले तपाईँको 24-36% ब्याज लगानी गर्नेहरूको लागि दुर्गा प्रसाईले जो आवाज लिएर आउनुभयो 18% पुर्याउने अनि त्यसपछि 36%सम्म पुर्याएको हो नि त, त्यहाँसम्मको लागि उहाँले आवाज उठाउनु भयो एकदम जायज छ। 7 लाखभन्दा माथि फलोर गर्न नपाउने 30-40-35 लाख रुपियाँ फलोर गऱ्यो भने अर्काको जग्गा जफत गर्नेको लागि दुर्गा प्रसाईको आवाज राम्रो छ। तर मैले भन्न खोजेँ दुर्गा प्रसाई फेरि फरक ढङ्गले आउनु भएको छ, जसको नाम बेचिँदैछ फेरि संस्कृति धर्म र राष्ट्रको महाबचाउ अभियान। आज दुर्गा प्रसाई चाहिँ सनातन धर्मको संरक्षणमा आइदिनु पर्ने, अनि वीरेन्द्र राजा मर्दाखेरि यत्र 36 वटा संस्था, 36 भन्दा बढी संस्थाहरूले त्यहाँ अस्ति चाहिँ हाम्रो विष्णुको अवतार भएको राजालाई मार्न किन मारिस् भन्ने प्रश्न चिन्ह खडा नगर्ने तिनीहरू पछि पछि लागेको देख्दा लहान चौधरी हाँस्त चमन त हाँस्छ पनि। धर्म संस्कृतिसँग राजा जोडिन्छ, जोडिएको रहेछ, त्यसै अन्तर्गत त हामीलाई विष्णुको अवतार मानियो भनेर त्यो अन्तर्गत त हामीलाई प्रशिक्षण दिएको थियो। हिन्दू सनातन भन्छन्, हिन्दू राज्य त्यो हिन्दू सनातन हो, यहाँ बसेका सबै मुस्लिम बौद्धिस्ट तपाईँको मस्टो जैन सिख जति पनि धर्महरू थिए ती चाहिँ पुर्ख्यौनीदेखि चलेको सन्तति सन्ततिदेखि चलिआएको एउटा परम्परागत शैलीलाई चाहिँ हामी धर्म भन्यौँ भनेर अर्थ दिन सकेन। तथा नाममा के गर्यो भने तर एउटा राजालाई मानेर धर्मलाई पनि राजाको अन्डरमा राखिदिए के। तर आज फेरि यो 40-50 वटा संस्थाहरू एउटा दुर्गा प्रसाईको अन्डरमा बसेर आज चाहिँ हिन्दू राजासहितको राज संस्था चाहियो र हिन्दू सनातनी धर्म चाहियो, तर प्रचण्ड हल्लिएका यहाँनिर दुर्गा प्रसाईको यो आउँदैछु, त्यहाँ पनि म आउँदैछु, यिनीहरू कस्नु आज धेरै वर्षपछि कस्नु, यहाँ पनि केही न केही दालमै कुछ काला है लानु चौधरीको डाइरेक्ट हो, यसलाई डबल क्लिप राखेर रेकर्डमा राख्नु बजाइदिनु होला। अब तपाईँले हल्लिकी हल्लिएन भन्ने विषय प्रचण्ड हल्लिएका हुन्, प्रचण्ड मात्र होइन यहाँका नक्कली प्रजातन्त्रवादी, गणतन्त्रवादी, लोकतन्त्रवादी, यत्रो दिनसम्म नाङ्ले पसलदेखि भट्टी डिलर थापेका राजनीतिका सिन्डिकेट गर्नेहरू र उनका मालिक र उनको नोकरी यहाँ हल्लिएका हुन्, हल्लिसके र फेरि हल्लिने कारण छ, किन कारण छ भने त्यसैले लोकतन्त्र गणतन्त्रमा लगानी गर्यो, नोकर जन्मायो, उसैले आज फेरि राजा र हिन्दू सनातन धर्मको नाउँमा राज संस्थाको नाउँमा फेरि अर्कोतिर उचालिरहेछ र यताको गणतन्त्रवादी नोकरहरूको जग हल्लाएको छ। यो नेपाली जनतालाई मैले मेसेजिङ गर्न चाहन्छु, म जानकारी दिन चाहन्छु यो मार्फत, प्रचण्डको सातो उडेको हो जे भने यो कुराले गर्दाखेरि अब उनकै मालिकले त्यो त अब घर नगर भन्ने हो नि, अन्तिम दिन तपाईँलाई राई भएपछि सिएना अब कता ढल्छ भन्ने कुरा, यता पनि दुर्गा प्रसाई भन्दैछन् यो टिकटक बन्द मेरा कारणले भइरहेछ, कारणले त हुँदैन, तर किन टिकटक बन्द भयो सरकारले कारणले होइन, कहिले काहीँ दुर्गा प्रसाईको धेरै कुराहरू फेरि म तपाईँले भन्छु उनी 10% राइट गरेछ, 90% उनको प्रोपोगान्डा र फेरि बेफजुलको गप छ है, फेरि राम्रो कारणले राम्रो 50-50 हुन्न, नेपालमा त
अरू नेताको पनि 90% गलत छ, 10% भएर 2% भएर मुस्किलले राम्रो छ, उनको पनि त्यही गति आवाज बन्द गरेर टिकटक बन्द गर्दैछ अथवा चाहिँ समय सुन्दर बन्द हुँदैछ नेपाल सरकारले गर्दैछ। टिकटक यस कारणले बन्द हुँदैछ, एउटा सञ्जालमा जो कहलिएका व्यक्तिको गलत कुरा पट्टा लगाएर जो सेयरिङ भयो र जनता जगजाहिर भए अथवा उनका गतिविधिलाई मजाकमा उडाएर त्यसलाई चाहिँ हास्यास्पद बनाइयो अथवा तिनको रियालिटी ग्राउन्डलाई चाहिँ जनतासँग पुर्याएपछि उनले असह्य भयो। एक यहाँ भनिएको छ सामाजिक सद्भाव, सामाजिक समाज भड्कियो टिकटकले। अनि तिमीले दुनियाँ त गौर काण्डदेखि उहाँ काण्डदेखि लगानी गरेर टिकापुर काण्डदेखि दुनियाँ गरेर सद्भाव खलबल्याउने ठारु उठ ऊ उठ या उठ तँलाई ऊ दिन्छु या दिन्छु वा दिन्छु, त्यो त जनयुद्ध पनि त थियो नि। हो त थिएन, त्यो गराउँदा चाहिँ सद्भाव खलबल्य थिएन। त्यस कारणले ढङ्गलाई लुकाएर रङ्ग देखाउनेहरू यिनीहरू हो। विभिन्न परिवर्तनका बेला टिकटकले टिकटकले के गर्यो, कतिपय यस्ता कुरा गरे जसले चाहिँ अश्लील भिडियो बनाएर हेर्नै नसक्ने भिडियो बनाएर पैसा कमाए, तर त्यो पैसा यिनले कमाएनन्। पैसा त चाइना गयो, प्लेटफर्म चाइनाको थियो, कन्ट्रोलिङ त्यहाँ छ। अब फेरि चाइनालाई मात्र विरोध नगरौँ, आज मेटा कहाँ छ, फेसबुकको, ट्विटर कहाँ छ, इन्स्टाग्राम के छ, यावत जति पनि युट्युबै कहाँ छ, युट्युबै कहाँ छ, गुगलमा इन्डियामा कन्ट्रोल छैन। हेर्नुहोस् है, त्यस कारण हाम्रो यो प्लेटफर्म होइन, टिकटक रोक्दैमै रोक्ने होला त छैन, किनभने यो पैसा फेरि रोक्यो भनेर यो भन्दा राख्दाखेरि एक हात रोक्यो, तर यो रोकिँदैन किनभने अन्य सञ्जाल मिडियाबाट मान्छेले आफ्नो कुरा त राख्छन् नै, सोसियल मिडिया प्रास्त हुँदैन, प्रास्त हुँदैन। तर एउटा कुरा निगरानी सरकारले गर्न सकिने ठुलो कमजोरी हो, साइबर ब्युरोको ठुलो कमजोरी हो, क्राइम इन्टेलिजेन्सी काम गर्ने त्यसको ठुलो कमजोरी हो, सूचना मन्त्रालयको कर्मचारीको ठुलो कमजोरी हो, सूचना सम्बन्धीको हकदेखि अनुसन्धान गर्ने यस्ता नलायकहरूको धेरै ठुलो कमजोरी यहाँ भन्छ। मिसन 84 जुन रवि बालन जस्तो व्यक्ति आए र प्रचण्ड ओली तर्सेर यो अहिलेदेखि नै स्टार्टिङ हो है, मिसन 84 हामी खतम हुन लाग्यो भन्ने हिसाबमा यो बन्द भइरहेको छ, अथवा यस्ता सामाजिक सञ्जालमा यस्तो किसिमको, यो त गलत, ज्ञानेन्द्र शाहले यस्तो गरे जस्तै काम गर्न थाल्यो भन्ने, यो त गलत हो। मिसन 84 टिकटकले चाहिँ मिसन 84 सफल गर्छ हामी खतम भयौँ जुन भन्यो नि, यो चाहिँ गलत हो। हेर्नुहोस् है, यस कारणले गलत हो, यिनले राम्रो गरिदियो भने यिनको युवा सङ्घ छैन कि, वाइसिएल छैन कि, यिनको के छैन भन्नु न, भातृ अनेक छरीको छ, महिला सैला के तथा नामको गोरु भैँसी बाख्रा भेडा नामका जम्मै छन्। आज एउटा टिकटक लिएर एउटा मेडिकल माफियाले काफी भयो तिमीलाई, गणतन्त्र हल्लिएको छ त्यसो भए, गणतन्त्र हल्लिएको हो तिमी, यिनीहरू गणतन्त्रवादी भइदिए पो यिनीहरू हल्लिने थियो, होइन गणतन्त्रवादी हुँदै होइन, भाडाबुद्धेवाला अस्ति बसे बैठक बसे भन्ने कुरामा आइरहेको थियो नि त, किन मैले बैठक यिनका मालिकसँग भिरुन् त, अनि दिल्लीबाट युरोपियन युनियनले अमेरिकनले यिनका पर्दाफाँस गर्छ कि गर्दैन। मैले भन्न खोजेँ, म तपाईँलाई भन्छु, सुरक्षाका केही व्यक्ति जानकार व्यक्तिसँग म बसेको थिएँ, त्यहाँ के भन्यो भने यत्रो राजनीतिक जिन्दगी बिताएकोले त यो देश असफल बनायो भने, लहानुजी यो भर्खरका ठेटनाहरू जो न लगानी छ न आन्दोलनमा भिरेका छन् न केही छन्, तिनले आएर आज नाम कमाइदिँदाखेरि तपाईँहरू जस्ता व्यक्तिलाई पीडा त पर्यो, उनलाई पनि पर्यो, तर यिनले गर्न सक्छन् कि सक्दैन, जसमा लगानी छैन, सस्तो मिडिया सञ्जालले यिनलाई माथि उठाएको छ भन्ने कुरा पनि गरेँ मैले। त्यो त हो, सम्पाङजी आउनुभयो, बालनजी आउनुभयो होइन, त्यसपछि अब यिनी रविजी आए, त्यसपछि राजनीति कुनै लगानी नभएको जनमत पार्टी आयो, आज 23 भएभरको मधेसी नेताहरू गल्ती गर्दा दिल्लीको भन्दा फेरि दिल्लीबाट अर्को कान्छो छोरो जन्मियो होइन, थारूहरूको अनेक कमजोरी बावजुद अर्को आइहाल्यो, टिकापुर केस लिएर पिक पोइन्ट बनेर भएभरको हाम्रो नेम लिस्ट छ त्यहाँ परे, उसले पैसा घिचेछ, उसले संरचना फँसेछ, भएभरको थारू चल्टा पुर्छ, फसाउने फेरि फसाउने र गराउने सिकाउनेहरू फेरि काङ्ग्रेसमा मरे भागेर टिकापुर केस घटेपछि होइन, कोही एमालेमा मरे, कोही माओवादीमै मरिरहेछन्, कोही रापरवामा गए, हेर्नुहोस् है, यहाँ पनि एउटा समस्या छ हाम्रो थारूभित्र पनि। त यो मैले किन भन्दैछु भन्दाखेरि, यहाँ पैसा फेको तमासा देखो, पैसा है त ऐसा भी वैसा भी, पैसा नै है त कैसा न वैसा भनेर जो बिहारीले भन्थे युपिएनहरूले, ठ्याक्कै यहाँको राजनीति यही हो। त्यसो राज संस्था गणतन्त्र हल्लीको अवस्था, राज संस्था आउन खोज्दैछ त भन्ने कुरा, जस्तै केशरबहादुर विश्वास लाग्दा व्यक्तिहरू राजावादी हो भन्ने व्यक्तिहरू, अब राजा ल्याऊ देश बचाऊ नभएसम्म हुँदैन, अब यो हिसाबले अगाडि बढ्नु, आर्थिक सङ्कटको कुरा छुट्याउनु भन्ने छ, ठिक छ, राजा देश बचाऊ भन्नुभयो, अब सबै हाम्रो लागि त यता गणतन्त्रवादी पनि अग्रज हुन्, केशर विस्तजीहरू पनि अग्रजै हुन्। मैले भन्न खोजेँ, राजा आउँदैमा जनताले सास फेर्न र
रातभरिमा इन्द्रप्रस्थ हुन्छ त, स्विजरल्यान्ड बनाउने त हामी लडेकै पार्टीको अध्यक्ष स्विजरल्यान्ड बनाउँदा आफ्नै घरको मात्रै स्विजरल्यान्ड बनाए होइन, बुजुर्ग गणतन्त्र भन्दा उनकै छोरी नाति नातिना नाटक गोटाको लागि गणतन्त्र आयो, यही लुटेराहरूको लागि गणतन्त्र आयो जसको विरुद्ध जनयुद्ध छेडेका थियौँ। त अहिले पनि राजा आएपछि सुध्रिन त एक पाठी ढार्नी रुद्राक्ष झुन्ड्याउने र 40 भन्दा बढी 50 सङ्घ संस्थाका राजा मर्दाखेरि वीरेन्द्र राजा मर्दाखेरि हाम्रो राजा किन मारिस् भने सेनाको विरुद्धमा एउटा ढजा पटाकन लिएर रोडमा नआउन सक्नेहरू यिनीहरू राजा आउँदैमा सुध्रिन्छन्। त म त भन्छु पहिला राजा सुध्रे कि सुध्रेनन्, सुध्रिन्छन् या सुध्रिन्छन् आफ्नो ठाउँमा रहलान्, पहिला तपाईँहरू सुध्रिनु भएको छ र लानु चौधरीको प्रश्न हो क्या। अनि तपाईँहरू सुध्रेको भने अस्तिको मेडिकल माफिया राजनीतिको कुनै गन्ध नभएको व्यक्तिको नेतृत्व मुनि बसेर तपाईँहरू राजा ल्याउने कार्यक्रम के गर्दै हुनुहुन्छ, एक प्रश्न मेरो। अनि आज तपाईँहरू एउटा मेडिकल माफियालाई मुखभरि जवाब दिएको मान्छे हजारौँ हजार मान्छे रगतको आल खेलेर आएको आज तिम्रो गणतन्त्रको जग किन हल्लिन्छ, तिमीलाई पनि मेरो प्रश्न। त्यस कारणले कुरो बुझ्नु घरतिर कुद्नु, कुनै के चिनेर किन्नु भन्थे, खसी किन्नु भन्थे होइन, मान्छे चिन्नु मान्छे चिन्नु खसी किन्नु भन्थे। त अहिले लहानु चौधरी दुइटैतिर म विश्वस्त छैन किन म सबैको रङ्ग ढङ्ग हेरेका छु, जहाँ ज्यान कमजोर चाहिँ भएको हो गणतन्त्र, कमजोर त त्यो दिन बनाए जब यहाँ हेर्नुहोस् लुटेराहरूको ग्याङ कतिवटा छ, यहाँको पुलिस सामान्यतया यसले यो गर्यो भनेर ठुन्छ एउटा मान्छे लगेर, म भन्छु यहाँको हुटिया र नलायक समाज र पुलिसले त्यसलाई ठुन्न सक्दैन जसले फुली लगाएर कर्मचारी बनेर नेता बनेर बुद्धिजीवी बनेर वकिल बनेर जसले देश लुटिरहेछ र विदेशमा ठुपारिरहेछ त्यसको निम्ति कोही नेपाली समाजले तपाईँको आवाज बुलन्द उठाएको छ। अस्ति चुच्चे नक्साको विरुद्धमा नक्सा निकाल्दा कोही आए, एमसिसी पास गर्दा कोही आए, राष्ट्रको बारेमा त कोही आउनेवाला छैन, उयो आफ्नो आफ्नो प्यानल आफ्नो आफ्नो वर्गले घिच्न नपाएपछि न रोडमा आउँदो रहेछन् त। नेपालीको चरित्र त यो पनि छ नि त हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कतै यिनको नेतृत्वबाट निकास नपाएपछि त्यो दिन फेरि पस्टाउने दिन त नआउला भन्न त सकिँदैन। मैले त अझै भन्दैछु तेस्रो धारको लागि तयार हुन् क्या, तेस्रो आन्दोलन तेस्रो धारको लागि, तेस्रो जनआन्दोलन, तेस्रो जनआन्दोलन उठ्न सक्ला नि त, त्यस्तो किसिमको आक्रोश भइसकेको देखिन्छ छ भित्रभित्रै, जसमा दुर्गा पर्साई जस्तै यहाँ सुन्नुहोस् दुर्गा पर्साईको 7 अर्ब माफी अरू 2 लाखको माफीले माफी गराउने भनेर उठ्यो भने यो अर्को दुर्घटनामा देश पर्छ, यसलाई निकास दिँदैन बुझ्नुभयो। दुर्गा पर्साईलाई ल लानु चौधरी भन्छ, म उहाँको कुरासँग सहमति छु, तपाईँले पनि 7 अर्बको भ्रष्टाचारी हो जहाँ मैले संस्था खोलेको छु नि, तपाईँ पनि 7 अर्बको होइन, दुर्गा जस्ता जन्मिने त यही प्रचण्डहरूको कारणले त भए होइन र प्रचण्ड ओली त ऊ अर्को भ्रष्टाचारी भए जनयुद्धको नाउँमा लुटेर भए भ्रष्टाचारी भने उहाँ पनि त 7 अर्ब रुपियाँ मिना गर्ने भने नेपाली जनताको पैसा होइन, इमानदारीपूर्वक तिर न तिमी, अन्य त भन न मनाइदिन्छौ के प्रधानमन्त्री, यस्तो धेरै होला व्यापारीको कुरा, अनि अरू व्यापारी छन् त्यो दिन यत्रो ब्याङ्क खोल्न दिन्जेलसम्म अहिले तपाईँ देख्नु भएको छ, आज किन टाट पल्टिरहेछ राष्ट्र ब्याङ्क कसलाई दियो, कर्मचारीले घुस खाएर यही मारे सारे दुनियाँलाई तपाईँको दिएको होइन लाइसेन्स, नेपाली जनताको आफ्नो उसमा चाहिँ भुइँमा टेकेर कसलाई लाइसेन्स दिएछ नेपाल राष्ट्र ब्याङ्कले पनि, अनि महाप्रसाद अधिकारीले ठुला कुरा गर्ने मुले डक्टर युवराज खटियोहरूले ठुला कुरा गर्ने, तिमीले मात्रै पढेछ सर्टिफिकेट ल्याएको छौ पढेका छौ, हजारवटा क्यामेराको अगाडि चौबाटोमा सल्टाइदिउँला नि सबलाई किताब पढेका छौ कि छैनौ भनेर, तिम्रो सर्टिफिकेटको भेरिफाई क्लियर गर, हामी त च्याट दिएका छौँ क्या, हामी त च्याट दिएका छौँ, हाम्रो त जलाइदिएछौँ सर्टिफिकेट उल्टा। क्यापेबिलिटी डेभलप एजुकेसनले गर्छ यो भनेको एउटा लिक हो, तर संविधान अप्रुभ भएर यो सब भइरहेछ भन्ने कुरा पनि गर्छन् राजावादीहरू, राजाको एउटा धारा नराखेपछि अप्रुभ भयो, त्यो दिन बोल्न सक्नु भएन, राजाको केही लेगेसी छैन युरोपियन युनियन सिआइएसँग इन्डियनसँग, मेरो यहाँनिर एउटा आर्टिकल राख उह त्यो कृष्णको फोटो पछाडि अगाडि बसेर दुनियाँ घुमेन त कमल थापा भन्ने उसले के राख्न आर्टिकल राख्न सक्ने थिएन, 24 लगेर गएको होइन सिट गोरु बेचुवा, त उनकै मान्छे गलत छन् मैले भन्दैछु क्या, उनी सुध्रिए भने र अहिले 40-50 संस्था विभिन्न धार्मिक नाउँका छन् तिमी सुध्रिया छौ त दाजुहरू अग्रजहरू सुध्रिया छौ भने दरबारीलाई सपोर्ट गर्छ, पहिला त यिनैले दरबार सिद्ध्याउनसम्म एउटा परिवारै सत्यानाश बनाउँदैसम्म यिनले कि दरबार आज विष्णुको अवतार भन्नुहोस् या राज संस्था भन्नुहोस् घेराभित्र छ गलत लाइनमा फँसेछ, यिनले कतै मेसेजिङ गरे देख्नुभयो, मैले भनेको छु म विरोध गरेको होइन,
लहानु चौधरी समय समय बमोजिम सबको नङ्गा बनाउँछु र तिम्रो कमजोरीको मैले पर्दाफाश गर्छु भनेर मैले अठोट गरेको मेरो लङ मिसन छ। ट्र्याकमा सबजना हो, हामी चाहिँ जातीय युद्धको आरोप लाउने, जातीय आरोप लाउने हामीलाई। अब तिमी के गर्दैछौ? अर्को महाभारत तान्डव? मैले भन्न खोजे व्यवस्थालाई गडबड बनाउने हाम्रो काम हो। व्यवस्था त्यो बेला पनि गलत थिएन, दरबारीले गलत बनाएको होइन। राणाकाल त्यो पनि ब्रिटिस जस्ता विश्व मानचित्रमा कब्जा गर्दाखेरि राणाहरू उत्पादन भएका थिए र नेपाललाई एक किसिमको तानासाह लादेर कभरेजमा ल्याए। ल पञ्चायत त्यो बेला थियो, प्रजातन्त्र आयो, प्रजातन्त्रको बेला गिरिजाप्रसाद कोइरालाको कति विडम्बनाहरू होलान्, मिलिजुली मिलेर कहाँ ध्वस्त बनाइदिए। अब अहिले गणतन्त्र लोकतन्त्र ठिकै हो नि त भन्यो, प्रत्येक व्यक्तिको राज्यले गर्ने अधिकारहरू, राज्यले दिने बेसिक आधारभूत आवश्यकताहरू सबैको अधिकार हुन जान्छ लोकतन्त्रको लागि। यत्रो आहुति भयो, व्यवस्था आउला सुध्रेला के को सुध्रिन्छ? पहिला यी नेतालाई लाठ हानेर फाल्नु पऱ्यो क्या? यी नेताको अवस्था सुध्र, जनताको अवस्था सुध्रेन, अवस्था सुधार्नलाई व्यक्ति पहिला फाल्नु पऱ्यो क्या? होइन, नयाँ आएका पार्टीहरू, अबिका पार्टीहरू, तोसीमाहरू अहिले जाँदा भूकम्पमा बाटाबाटै उपचार गरिरहेछन्, तिहार दसैँ नमनाइकन गर्ने त गरिरहेछ नि त। वास्तवमा त्यसरी गर्न सक्दैन काङ्ग्रेस एमाले माओवादीले कसरी गर्छ? कोही डक्टर छैन, कोही इन्जिनियर छैन त्यहाँ पार्टीमा, दिन बन्ने भ्रष्टाचार गर्ने, ताँट पल्टाउने, वीर हस्पिटलमा राजनीतिक गर्ने, टिचिङमा जाने हस्पिटल के अरे राजनीतिक गर्ने, जिल्लामा जाने राजनीतिक गर्ने डक्टर छैनन् तिनीसँग। स्कुल देख्नु भएन कसरी टाँटपल्टा छन् स्कुल? अस्ति कुनै प्रसङ्गमा म पढेको स्कुलमा पढ्न जाने बैठक थियो, हेर्नुहोस् है, विद्यार्थी धेरै आएका छन् तर हामी लिए छैनौँ भन्नुभयो 90 जना। त त्यहाँभित्रको टिचर 90 जना मात्रै किन लिने? नेपाल सरकारको स्कुल होइन पद्मोदय लगायत सबैजना, अन्त त्यहाँ जति आउँछ नेपालीको छोराछोरी भर्ना हुन पाउनु परेको परेन, मजाले सिन्डिकेट गरेछ। कतै टिचरहरूको बोर्डिङ स्कुल खोले होलान्, उतै जाउन् भनेर गोप्य रूपमा फलाने स्कुलमा जानु न भर्ना लिन्छन् भनेर हो। यहाँ यो किसिमको कर्मचारी, यो किसिमको राजनीतिक, यो किसिमका बुद्धिजीवी, यो किसिमका सबै सङ्घ संस्था हुँदाखेरि आज नेपाल असफल भएको हो जनताले होइन। जनताले एक किसिमले सोझो तवरले भोट हाने हाने छन्, अर्को तवरले जनताले विकल्प नपाएर यिनलाई रोजिया रोजे छन्। मैले थपलियाजी हुनुहुन्छ, दिनेश थपलियाजी, एउटा फाइल दिनुभएको छ पार्लियामेन्टमा तपाईँको नो भोट भन्ने एउटा पास गरौँ भनेर, त्यो सभामुखले त्यो उता राखिदिनुहोस् भनेर उतैको उतै छ। यो सभामुखको आइडिया पठाइदिनु होला, तिमी बिना फाक्का मुले सभामुख हिम्मत छ लोकतन्त्र प्रजातन्त्रको सभामुख र नेता हो भने त्यो धारालाई पनि ट्याकल गर। तर 90% नेतालाई नो भोटमा हालिदिन्छ नेपाली जनताले। हामी त्यति भित्र पसेर रिसर्च गरेका छौँ, किनभने यो त बाइपास हुन्छ, जनतासँग पावरफुल त रहेछ भन्ने कुरा अब आयो, बल्ल थाहा हुनलाई हेर्नुहोस् है। अनि त्यो आयो भने हामीले एउटा कानुनको प्र्याक्टिस गर्नेलाई छौँ, त्यसपछि नो भोटबाट हारेको नेतालाई कति वर्षसम्म चुनाव लड्न नपाउने अर्को कानुनको प्र्याक्टिसको लागि हामी जान खोज्दैछौँ। उनले बुझेका छन्, सुनेका छन्, हामी भनी पनि दिएछौँ, त्यसको लागि नगर्नको लागि रेडी छन्। हेर्नुहोस् जनतालाई जसरी हुन्छ भेडा र गोरु बनाइहाल्ने नेतमा यिनीहरू हुन्छन्, अनि फेरि अर्को आइरहेछ त्यस्तै टाइपको, 7 अर्ब रुपियाँ तिर्नु नपरोस् भनेर उसले 1-2 लाखमा दुःख परेका मान्छेलाई ठाउँमा लिएर आन्दोलन गर्ने प्रक्रियामा जाँदैछ। त यसले मिना गराइदिन् के यो देशके भोलिपल्टै तपाईँको 1 लाख कायापलट हुन्छ र? यी यहाँ त हुन्छ, यत्रो गन चलाएर त हामी आएको छौँ, स्विजरल्यान्ड बनाइदिन्छ नि गरेर म प्रचण्ड अन्तर्वार्ता त्यो माने भनेर बाबुराम कुर्लिँदा त यत्र केही भएन, 18 वर्ष भयो। अनि यो मैले मेडिकल माफियाले गर्दा हुन्छ, यो लहानु चौधरी सबलाई मैले भने सबलाई म प्रत्येक ठाउँमा जवाब दिनेवाला छु, किन मेरो तपाईँहरूकोमा अन्तर्वार्ता भन्दा त यो थारूले सक्छ र भन्ने विषय आएछ क्या, बोल्दा मात्रै हुन्छ, बोल्दा मात्रै हुन्छ भन्छन्। अब त्यो दिन नबचाऊ साथी हो, दाजुभाइ दिदीबहिनी, भ्रष्टाचारको महाअभियान हामी सुरु गरिदिएका छौँ, त्यो दिन मेरो मान्छे बचाइदियो भिख नमाग्नु होला। जनयुद्धकालमा लहानु चौधरीले भिख कसैको माग्ने बाध्य बनाएको, तर मैले कतिलाई दिएँ कतिलाई दिइनँ होइन। यो बेला पनि हो, यहाँसम्म स्थिति नबनाउनुहोस्, दिनदाहे कमान्डो फोर्स गठन गरेर हान्ने दिन नआओस्, तर हामी न आर्मीको जनरल कर्नल बाँकी राख्छौँ, न मुख्य सचिवहरू बाँकी राख्छौँ, न प्रहरीका ठुल्ठुला, किनभने त्यो पीडा प्रहरीका सिपाहीले पनि भोगेछन् हाकिमबाट,
त्यो पीडा तलका निजामती कर्मचारीले भोगेछन्, शिक्षकमा भोगेछन्, बुद्धिजीवी आज टियुको हालत कस्तो छ त्यही राजनीतिले गर्दा तथा नाम भएको छ हेर्नुहोस्। त्यसपछि गएर तपाईँको आर्मीमा तल्लो चुस्तामा एउटा लेसमा एउटा प्यान्टी कट्टुमा भ्रष्टाचार गरिदिन्छन्, उहाँ लान्छन् शान्ति सेना मजाले 50-60 लाख बाँड्दो रहेछन् फर्केर मिसनबाट फर्किँदा, मतलब वर्ष जाहीँ छ जाहीँ तहीँ छ। यसको निम्ति हामीले पार्टी नभनिकन हामी सबैजना आह्वान गर्दैछ, सब चलाउनुहोस् नेपाली झन्डा बोकेर, तर मेरो बाउ हो यसलाई बचाइदिए भनेर भिख नमान्नुहोस्। किन त मेरो जिउँदो बा भगवान् बुवा आमालाई त म सजाइमा तख्तमा चढाइदिएको मान्छे हो, दिएको मान्छे हो भने म महासचिव छु, म राख्नेवाला कसैले छैन हेर्नुहोस्। र म खुल्याम च्यालेन्ज गर्छु, त्यो दिन के गर्छस् युथ फोर्स वाइसिएल नेभीसँग अनेक छन् नि, अनेक छन् नि यहाँ, त्यो दिन तपाईँहरूको विरुद्ध पनि हामी लुकेर जसरी क्याम्प हमला गरेको थियो त्यो गर्दैनौँ। मिडिया राखेर रा दिँदाखे कार्यक्रम अभियान चलाएर अनि अरब कन्ट्रीमा दिँदाखे चौबाटोमा लागेर सजाय दिन्छन् नि, हामी केही गर्दैनौँ सजाय। तिनको सम्पत्ति अधिग्रहण गर्ने एउटा निर्देशिका तयार गरेछौँ र कोषमा राखिदिने देशको लागि, र तिनलाई कालो मोसो र ऊ अबिरमालाको ठाउँमा जुट्टा माला गरेर मिडिया राखेर हजारौँ मिडियालाई बोलाएर हामी गरिदिन्छौँ। हस् रणजी, धन्यवाद समयको लागि, थ्याङ्क यू, नमस्कार, धन्यवाद।